नमस्कार। उही सडक बनायौँ, मेलम्ची खानेपानी ल्यायौँ, भूकम्पपछिको पुनर्निर्माण गऱ्यौँ, यति आवास बनायौँ, सडक मानवरहित बनायौँ, सिँचाइ सुविधा पुर्याएका छौँ, मेरो कित्ता कार्यक्रम सुरु गरेका छौँ, यस्तै यस्तै कति हुन् कति काम गऱ्यौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले महिनौँ अघि दैनिक दिइरहेको भाषण फेरि देशवासीका नाममा सम्बोधन भन्दै घन्टौँ भाषण गरे। उही स्थानीय तहमा अस्पताल उद्घाटन गऱ्यौँ, सुधारका काम धेरै गऱ्यौँ भन्ने प्रधानमन्त्री ओलीको जनताले एकपटक होइन दर्जनौँ पटक भाषण सुनिसकेका थिए। तर शुक्रबार फेरि उही कुरा दोहोऱ्याउँदा सुनिसकेका जनताले के भने होलान्? प्रधानमन्त्रीज्यू, तपाईँले 72% जनतालाई खोप लगाउँछु भनेको पनि महिनौँ बित्यो, फेरि खोप ल्याउँछु भन्ने उही कुरा। कोरोना सङ्क्रमितका लागि अक्सिजन ल्याए भन्दै गर्दा शुक्रबार मात्रै पोखरामा अक्सिजन अभावकै कारण 8 जनाले ज्यान गुमाएको समाचार थाहा पाउनुभयो या भएन? प्रधानमन्त्रीज्यू, अध्यादेश ल्याए, स्वास्थ्य सङ्कटकाल लगाउन सक्छु भन्दै गर्दा सरकार विरोधी गतिविधि रोक्नलाई हो भन्ने कसले पत्तो पाएको छैन र? सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस सुरु हुँदै गर्दा आफ्नो बचाउ गर्न उही माधव नेपाल, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डलाई छेड हान्नकै लागि देशवासीका नाममा सम्बोधन, कोरोना सङ्क्रमण बढाउन मलजल गर्ने तपाईँ लगायत नेपाल, खनाल, प्रचण्ड, देउबाकै कारण जनताले यो नियति भोगिरहेका छन् भन्दा फरक पर्दैन। भिड जम्मा गर्न पैसा नै खर्च गरी गाउँ गाउँबाट कार्यकर्ता ओसार्ने तपाईँहरू नै होइन र? स्वास्थ्य सामग्री अभावमा अझै दुर्गमतिर कोरोना परीक्षण नै हुन सकेको छैन। संसद भङ्ग गरेर मक्ख पर्ने तपाईँ र यो असंवैधानिक हो भन्दै कुर्लने विपक्षी गठबन्धनकै कारण जनताले शास्ति खेपिरहेका छन्। अझै समयमै अक्सिजन नपुर्याउँदा सङ्क्रमितले ज्यान गुमाइरहेका छन्। निजी अस्पतालको लुटधन्दा र सरकारी अस्पतालमा पहुँच नपुग्दा तपाईँले भने झैँ 1,15,000 बढी मानिस होम आइसोलेसनमै छन्। सङ्क्रमण घटेकै छैन, बरु गम्भीर बिरामी अहिले पनि बढिरहेका छन्। तर अहिले पनि सरकारको ध्यान कुर्सी र आरोप प्रत्यारोपमै केन्द्रित छ। निषेधाज्ञाका कारण भाषण गर्न र सुनाउन नपाएपछि पुरानै डाटा लेखिएको कागज पढ्नकै लागि गरिएको देशवासीका नामको सम्बोधनको के अर्थ? प्रधानमन्त्रीज्यू, निषेधाज्ञाले पेट भर्न नपाएका दैनिक नागरिकको पेट के यही भाषणले भरिन्छ त? यी उब्जाइएका प्रश्न हाम्रा होइनन्, केवल पीडित बनाइएका जनताका हुन्। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। अनड्युटी स्टाफ भएको बहिनीलाई चाहिँ घाँटी दाबेर त्यहाँबाट लगाउँदै लिएर गयो। त्यसपछि हामीहरू दौडेर 5 जना स्टाफ डाक्टर मिलेर क्याबिनदेखि हामीले टोयलेटमा गएर त्यहाँबाट हामीले 2 तलेदेखि हाम फालेछन् तल। त्यो ठाउँमा हाम फालेछन् जहाँ पुरै इट्टा छ। तपाईँहरूको सेवा गरिरहेको छ। तपाईँहरू ढुक्क भएर घर बस्दा हामी ढुक्क भएको छैनौँ। यहाँबाट बिरामीलाई उपचार गरेर अहिले जति भित्र बिरामीहरूलाई घामले 5-6 घन्टा काम गरिसकेपछि घर गएर भगवानसँग प्रे गरेको छौँ, भगवान यति नम्बरको बेड सन्चो भइदियोस्, यति नम्बरको बेड सन्चो भइदियोस्। त्यसको
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी भेरी अस्पताल नेपालगञ्जमा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक हमला, चौतर्फी विरोध, स्वास्थ्यकर्मीको आन्दोलन र छानबिन समिति बनेको बारे एक रिपोर्ट, निजी अस्पतालले कोरोना महामारीको उपचारका नाममा गर्दै आएको ठगी धन्दा बारेको, हामीले गरेको स्टिङ अपरेसन बारेको विशेष रिपोर्टसँगै वीरगञ्जका निजी अस्पतालको पनि मनोमानी र लुट बारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, कोरोना महामारीबाट सङ्क्रमित व्यक्तिको ज्यान जोगाउन यति बेला देशभरका स्वास्थ्यकर्मी र चिकित्सक अहोरात्र खटिएका छन्। पर्याप्त स्वास्थ्य सामग्री नहुँदै पनि आफै सङ्क्रमित बन्दा समेत उनीहरूले सङ्क्रमितको उपचारमा गरिरहेको कामलाई स्यालुट गर्नै पर्छ। उनीहरूको यो पीडामा मलम लगाउनुको साटो केही व्यक्ति भने राजनीतिक आडमा उनै स्वास्थ्यकर्मीमाथि साङ्गतिक आक्रमण गर्छन्। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि बिहिबार राति आक्रमण भयो। उनीहरूले ज्यान जोगाउन पनि एक तलामाथि शौचालयबाट हाम फाल्नु पर्यो। के भएको थियो त घटना, हेरौँ यो रिपोर्ट। बिहिबार राति करिब 8:30 बजे नेपालगञ्ज स्थित भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि कुटपिट भएपछि शुक्रबार दिउँसोसम्म अस्पताल तनावग्रस्त बन्यो। कोरोना महामारी नियन्त्रणमा जुटेका स्वास्थ्यकर्मी र चिकित्सकलाई नै कुटपिट गरेपछि कारबाहीको माग गर्दै उनीहरूले आन्दोलन गरेका हुन्। के कारणले गर्दा डेली प्रशासन, डेली स्वास्थ्यकर्मीले पिडाइ किन खाइरहेछ? नर्सिङ पेसेन्ट रेसियो मिलेको छैन, डक्टर पेसेन्ट रेसियो मिलेको छैन, त्यो कारणले गर्दा पिडाइ खाइरहेछ। 40,000 तलब दिन्छु भने 20,000 तलब तपाईँहरूलाई दिएको हो कि होइन? बोल्नुहोस्। अनि हामीले बिरामी 6 बजे औषधि दिए। तपाईँहरू सुन्नुहोस्, तपाईँहरूलाई 6 बजे हामी बिरामीलाई औषधि दिन सुरु गर्छौँ। हामीलाई 4 घन्टा लाग्छ औषधि दिन। बिरामीलाई ढिला औषधि भएको छ। म भन्छु हाम्रो कारणले गर्दा बिरामीलाई ढिला औषधि भएको छ। के कारणले गर्दा भने मैले एउटा नर्सले 20वटा बिरामी हेरिराख्नु परेछ। त्यतातिर ध्यान आकर्षण हुनुपर्छ। राज्यको गल्ती होइन, यो सबको गल्ती हो। यसमा नर्सिङ पेसेन्ट रेसियोलाई नबुझेर तपाईँहरू 100वटा बिरामी हेर्दा 2टा नर्स पठाउनुहुन्छ अनि पिडाइ हामीले फेरि पनि खान्छौँ। घरि खान्छौँ। जबसम्म नर्सिङ पेसेन्ट रेसियो मिल्दैन तबसम्म हामीले बिरामीलाई खान्छौँ। सबैको ध्यान आकर्षण त्यतातिर हुनुपर्छ। यसलाई राजनीतिकरण गरिनु हुँदैन। हाम्रो माग, स्वास्थ्यकर्मीको माग के हो? हामीले सेक्युरिटी पाउनुपर्छ। पुलिसहरू कहाँ गयो? यत्रो यो भेरी अस्पतालमा आएको यत्रो बजेट कहाँ गयो? खै कहाँ छ? सुरक्षा कहाँ छ? एउटा माग हामीले किनेर लगाउनु पर्छ। जति बेला नेपालगञ्जमा कोरोना महामारीले उग्र रूप लिएका बेला रात दिन नभनी नियन्त्रणको प्रयास गरेका उनै स्वास्थ्यकर्मीमाथि साङ्गतिक हमला भएको हो। भेरी अस्पतालमा उपचाररत दाङको तुलसीपुर उपमहानगरपालिका 11 का 51 वर्षीय डिल्ली बहादुर राउतको मृत्यु भएपछि आफन्तले स्वास्थ्यकर्मीमाथि हातपात गर्नुका साथै अस्पतालमा तोडफोड गरेका थिए। गत 4 जेठमा अस्पताल भर्ना भएका कोरोना संक्रमित राउतको बिहिबार राति करिब 8:30 बजे मृत्यु भएको थियो। त्यस लगत्तै बिरामीका आफन्तले अस्पतालमा तोडफोड गर्नुका साथै चिकित्सक र स्टाफ नर्समाथि आक्रमण भएको थियो।
खास भएको छ हेर्नु त्यो बिरामी पहिलेदेखि नै सिरियस हुनुहुन्थ्यो होइन त्यसपछि उहाँले हामीले भेन्टिलेटर जोड्न लागेपछि मेरो बिरामीले किन भेन्टिलेटर जोडेको मेरो बिरामी पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै ल्याइदिनु भनेर कुर्सी पङ्खा तोडेर जानुभयो त्यसपछि बिरामी एक्सपायर भइसकेपछि हामीले इसिजी गर्दाखेरि चाहिँ एकजना बहिनी अन ड्युटी स्टाफ भएको बहिनीलाई चाहिँ घाँटी दाबेर त्यहाँबाट लताते लिएर गयो त्यसपछि हामीहरू दौडेर 5 जना स्टाफ डाक्टर मिलेर क्याबिनदेखि हामीले टोयलेटमा गएर त्यहाँबाट हामी 2 तलेदेखि हाम फालेछौँ तल त्यो ठाउँमा हाम फालेछौँ जहाँ पुरै इट्टा थियो त्यहाँदेखि हाम फालेर हामीले सिसा फोडेर त्यहाँदेखि हाम फालेर हामीहरू डाइरेक्ट तल एउटा बिल्डिङमा लुकेर बसेछौँ हामीहरू 1 घन्टासम्म त्यहाँ लुकेर बसेपछि बल्ल हामी बाहिर निस्केछौँ यसरी आफ्नो ज्यान जोखिममा राखेर हामीले काम गर्दा पनि उहाँहरूले हामीलाई यसरी गर्नुभयो हामीलाई त्यही अनुसारको सबै सुविधा हुन पर्यो नेपाल सरकार यही त्यो मान्छेलाई हामीले आफू अगाडि अहिले ल्याउनु पर्यो त्यो पेश गर्न पर्यो पहिला मान्छेलाई पेश गर्न कारवाही गर्नु पर्यो मान्छे ल्याउनै पर्यो त्यो मान्छेलाई कारवाही गरिसकेपछि नर्सले यस्तो जोखिम मोलेर जति काम गरेर त्यो अनुसारको सेवा सुविधा पाएको छैन यत्रो पुरा महामारीमा घरकै मान्छेले चाहिँ के अरे नजिक जान हात हतियार भएको भए हामीले त्यहीँनिर मारिहाल्थ्यौँ तिनीहरूले लाठी सहित आक्रमण गर्न थालेपछि एक तला माथिको झ्यालबाट हाम फालेर स्वास्थ्य कर्मीले ज्यान जोगाएका थिए आक्रमणकारीहरूले अस्पतालको झ्याल ढोकाका सिसा समेत फुटाएका थिए ज्यान जोगाउन शौचालय लुकेका पिपी लगाएका नर्सहरूलाई उनीहरूले घाँटी अच्याउने र लात्तीले हानेको उनीहरूले बताएका छन् पेसेन्ट एक्सपायर भइसक्नु भएको थियो होइन उहाँको सेचुरेसन एकदम नदेखेको पछि अब लास्टमा हामीले इसिजी गरेर फाइनल गर्छौँ नि त अनि त्यसपछि इसिजी गर्ने बेलामा चाहिँ म चाहिँ प्रिन्ट निकाल्दै थिएँ अनि बाहिरबाट चाहिँ गरम गुरुङ केटा मान्छेहरू 4-5 जना यो भन्दै सिधै नजिक आएर घाँटी गर्न आउनुभयो कि मेरो अनि त्यो भएपछि चाहिँ एउटा हाम्रो यहाँ दाई हुनुहुन्थ्यो त्यो दाई मेरो अगाडि आएर बहिनी तिमी उता जाऊ भन्नुभयो त्यो दाईले चाहिँ मलाई दियोस् मेरो अगाडि आएर मलाई बचाउनु भयो कि अनि म चाहिँ यसरी कसरी हुन्छ निस्केँ अनि उता डक्टर हुन्थ्यो डक्टर मलाई यसले घाँटी बुझ्न लाग्यो यो पेसेन्ट पार्टीले भने डक्टरहरू पनि आत्तिनु भयो अनि डक्टरहरू सबै भएर हामी नर्सेसहरूलाई चाहिँ भित्र क्याबिनमा लानुभयो हात समातेर लानुभयो उहाँहरूले भित्र आउनु हामी यहाँ बस्नुपर्छ हामी बस्नुपर्छ भनेर क्याबिनमा लानुभयो क्याबिनमा चुक्क लाएर बस्यौँ त्यहाँ बस्दा पनि 4-5 जना केटा मान्छेहरूले एकदम ढकढक गरेर ढोकै फुटाल्ने जस्तो हुनुभयो अनि हामी त अब फेरि त्यो क्याबिनको पनि भित्रको जुन टोयलेट हुन्छ नि अट्याच त्यसमा छिरेपछि पनि त्यो ढोका पनि फोड्ने जस्तो गर्नुभयो अनि फोड्ने नै भयो अनि त्यसपछि फोड्न नभ्याउँदै चाहिँ हामी त्यो झ्याल खोलेर त्यो तल हेऱ्यौँ होइन तल हेर्दा पनि अब गहिरै भए पनि अब आफ्नो ज्यान चाहिँ बचाउनु पर्छ भनेर हामी त्यहाँबाट हाम फाल्न बाध्य भएर हाम फालेर हामी उता भित्रबाट गएर त्यसरी बचेका हौँ हामी हिँडेर तोडफोड र आक्रमण भएको केही समयभित्र अस्पतालमा थप 2 बिरामीको मृत्यु भएको थियो घटनापछि भेरी कोभिड विशेष अस्पतालमा कार्यरत चिकित्सक र स्वास्थ्य कर्मीले दोषीमाथि कारबाही र स्वास्थ्य कर्मीको सुरक्षाको ग्यारेन्टी नभए काम बहिष्कार गर्ने चेतावनी दिए पनि प्रशासनको बैठकपछि काममा फर्किएका थिए तर शुक्रबार बिहान बिरामीको उपचारपछि फेरि आन्दोलन गरेका हुन् अनि जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामीलाई स्वास्थ्य हामी काम गरेर जाँदाखेरि कुनै पनि वार्डमा होस् इमर्जेन्सी होस् जहाँ जाँदा होस् हामी सुरक्षित छौँ भन्ने कुरा जबसम्म हामीलाई अनुभूति हुँदैन तबसम्म हामी काममा जानेवाला छैन तुरन्त सत्कार समातेर न्याय दिलाउन पर्यो नत्र आन्दोलन जारी छ अपराधीलाई कानुनको खुट्टा लागेर त्यो अनुसारको कारबाही हुनपर्छ एकदम 24 घण्टा भित्र कारबाही हुनैपर्छ नत्र स्वास्थ्य कर्मीको साथी भएर तुमी र पुलिस प्रहरी खै त अहिले सबैजनालाई म के भन्न चाहन्छु भने यस्तो महामारीमा हरेक स्वास्थ्य कर्मीले आफ्नो परिवार छोडेर तपाईहरुको सेवा गरिरहेको छ तपाईहरु ढुक्क भएर घर बस्दा हामी ढुक्क भएको छैनौं यहाँबाट बिरामीलाई उपचार गरेर अहिले जति भित्र बिरामीहरुलाई गाह्रो भइरहेको छ हाम्रो मन पोलिराखेको छ तुरुन्तै यो कारबाहीमाथि तुरुन्तै यो हामीले भनेको हाम्रो माग पूरा गर्नु पर्यो बिरामीलाई उपचार अहिले तुरुन्तै सुचारू हुनु पर्यो तपाईहरुलाई हामीले 5-6 घण्टा काम
गरिसकेपछि घर गएर भगवानसँग प्रे गरेको छौँ, भगवान यति नम्बरको बेड सन्चो भइदियोस्, यति नम्बरको बेड सन्चो भइदियोस्। त्यसको बदला लिनुभएको तपाईँहरूले हामीलाई कुटेर के गर्नुहुन्छ? तपाईँहरू भन्नुहुन्छ होला सरकारी तलब खाएको छ, पैसा खाएर काम गरेको छ, पैसा त नेताले पनि खाएको छ। तपाईँहरू तिनीहरूलाई कुट्न सक्नु भएको छ? कुट्नुहोस्, नेतालाई कुट्नुहोस्, कुट्नुहोस्। तपाईँहरूले कसलाई कुट्नुहुन्छ? यो धेरै जस्तो स्वास्थ्य कर्मीलाई, त्यो माथि पनि नर्सलाई तपाईँहरू जो निहत्ता छ, जसले सक्दैन त्यसलाई पिट्नु भएको छ। आइन्दा एकजनाले पनि हातपात गरेको भन्ने सुन्यो। आजको कारबाहीपछि पनि भने हामी तपाईँहरूलाई उल्टै कुट्नेछौँ। यदि हामीले कुट्दाखेरि तपाईँ कोही पनि भिजिटरको, कोही पनि बिरामीको तपाईँहरूले हाम्रो मायाको तपाईँहरूले कुनै पनि दिन सक्नु भएन। अब हामी तपाईँहरूलाई कुट्छौँ यही फोहोरबाट भने। यदि हामीले कुट्दा तलमाथि भिजिटरको तलमाथि केही भयो हामी ग्रुप बनाएर पिट्छौँ। यदि तलमाथि भयो भने त्यसको जिम्मा अस्पताल प्रशासन, यो जिल्ला प्रशासन, त्यसपछि आएर सरकार, नेता, सिडिओले सबैजनाले जिम्मेवारी लिनुपर्छ। यो कुराको सन्देश जाओस्। अहिले हामी पैसाको लागि काम गरेको छैनौँ, हामी बाहिर आउनुपर्छ भनेर, हामी फ्रन्ट लाइनर हो भनेर हामी अगाडि आर्मी जस्तो अगाडि बसेको छौँ। यसको तपाईँले बदला लिनुभयो। हाम्रो बिचारा बहिनीको लुगा सुगा च्यातिएर भोलि तलमाथि केही भएको भए तपाईँहरूले त केही पनि छोड्नु हुँदैन हामीहरूलाई। होइन, दादागिरी देखाउने, नेताको पावर देखाउने, को नेता हो? नेताको पावर देखाउने होइन, पैसाको पावर देखाउने होइन। यो छिटोभन्दा छिटो कारबाही भयो। यो घटनालाई लिएर नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दोषीलाई तत्काल कारबाही गर्न माग गरेका थिए। सामाजिक सञ्जालमा पनि थुप्रैले आलोचना गरेपछि घटनामा संलग्न रहेको आरोपमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 उरहीका मानबहादुर राउत, भरत राउत र लोकराज राउतलाई पक्राउ गरिएको छ। उनीहरू मध्ये मानबहादुर नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य समेत रहेका मृतकका भाइ हुन्। बाँकी दुईजना मृतकका छोराहरू भएको प्रहरीले बताएको छ। त्यस्तै कारबाहीको माग गर्दै स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएपछि गृह मन्त्रालयले कुटपिट र अस्पताल तोडफोड गर्ने कार्य गैर जिम्मेवार र गैर कानुनी भएकोले संलग्नमाथि कानुनी कारबाही हुने जनाएको छ। शुक्रबार दिउँसो विज्ञप्ति जारी गर्दै मन्त्रालयले स्वास्थ्यकर्मीमाथि कुटपिटमा संलग्न जो कोहीलाई तत्काल नियन्त्रणमा लिए कानुनी कारबाही गर्ने विषयमा दृढ रहेको उल्लेख गरेको छ। उता चिकित्सकमाथि भएको कुटपिटको घटना छानबिन गर्न बाँकेका सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा समिति पनि गठन भएको छ। शुक्रबार बसेको सरकारवाला निकायको बैठकले सहायक पर्य्य शङ्कर बहादुर विष्टको अध्यक्षतामा 7 सदस्यीय समिति गठन गरिएको छ। समितिमा चिकित्सक सङ्घ, नर्सिङ सङ्घ, अस्पताल प्रशासन र जिल्ला सरकारी वकिलको कार्यालयका प्रतिनिधि समेत राखिएको छ। समितिलाई शुक्रबारबाटै काम थाल्ने र 3 दिनभित्र घटनाको सत्य तथ्य पत्ता लगाएर प्रतिवेदन बुझाउने कार्यादेश दिइएको छ। कोरोना महामारी नियन्त्रणका लागि रात दिन नभनी अहोरात्र खटिएका स्वास्थ्यकर्मीमाथि आक्रमण गर्ने व्यक्तिले राजनीतिक दलको हातमा उन्मुक्ति नपाउन् र आगामी दिनमा पनि यस्ता गतिविधि नदोहोरिउन्। हामीले बाहिर बुझ्नमा आएकोमा चाहिँ उहाँ चाहिँ पोलिटिकल पावरको घरमा बस्नु भएको छ अरे र हाम्रो स्वास्थ्यकर्मीलाई पिट्ने बेलामा पनि फोन गर्दाखेरि म कसको मान्छे भन्नुभयो अरे मुख्यमन्त्री मान्छे हो, तिमीहरूलाई चाहिँ म जे पनि गर्न सक्छु, जागिर खाइदिन्छु, सर्टिफिकेट गरिदिन्छु, लाइसेन्स खारेज गरिदिन्छु दुनियाँ भन्नुभयो र भएन भनेर लखेटी कुट्ने, घाँटी हटाउने त्यो चाहिँ गर्ने होइन र मार्ने आएको। यदि उनीहरू 2टा ढोका फोडेर भित्र एट्याक गरेछ, टोइलेट भित्र गयो, झ्यालबाट मात्रै झ्यालमा ग्रिल नभएको भएर त्यहाँबाट हम फालेर हाम्रो बहिनीहरू बाँच्न सफल भएको छ। अनि हामीले सबैको ग्रिल भएको त के भएर मार्छ नि? हो, यो घटनापछि राष्ट्रपतिदेखि विभिन्न दलका नेताले समेत चासो देखाएर कारबाहीको माग गरेका छन्। स्वास्थ्यकर्मीको आन्दोलनपछि दोषी पक्राउ पनि परेका छन्, तर राजनीतिक आडमा उनीहरूले उन्मुक्ति पाउँछन् कि भन्ने प्रश्न समेत उब्जिएको छ। त्यसो नहोस्, कोरोना महामारीसँग जुधिरहेका स्वास्थ्यकर्मी र चिकित्सकलाई कहीँ कतैबाट र कसैले पनि दुर्व्यवहार गर्ने प्रयत्न अब नगरून्। फेरि पनि कोरोना महामारी र अस्पतालकै प्रसङ्ग।
कोरोनाको सङ्क्रमणले उग्र रूप लिएपछि अस्पतालमा बेड नै पाइन छाड्यो, जसका कारण 1,15,000 भन्दा बढी कोरोना सङ्क्रमित अहिले पनि होम आइसोलेसनमै बसेका छन्। अलि जटिल भएका सङ्क्रमित मात्रै अस्पताल पुग्ने गरेका छन्। सरकारी अस्पतालमा बेड नपाउँदा भर पर्ने भनेकै निजी अस्पताल हुन्, तर निजी अस्पताल भने महामारीलाई मौकामा चौका हान्ने काम गरिरहेका छन्। एकै दिनको 50,000सम्म बेड चार्ज लिने अस्पतालको लुट नभई के सेवा हुन सक्छ? बारम्बार सर्वसाधारणको गुनासोपछि हामी काठमाडौँ उपत्यकाका केही आफूलाई अब्बल ठान्ने निजी अस्पतालमा पुगेका छौँ। हेरौँ उनीहरूको यो ठगी धन्दा कसरी चलिरहेको छ त। एक रिपोर्ट। सरकार कोरोना महामारीको चेन ब्रेक गर्न त असफल देखिएको छ नै। सङ्क्रमितहरूको उपचारमा समेत बेमतलबी छ भन्ने विभिन्न तथ्यहरूले आफै उजागर गरेका छन्। सरकारी अस्पतालमा सीमित बेड भएका कारण भिडभाड देखिँदा निजी अस्पताल पुगेको सङ्क्रमितले सरकारले तोके भन्दा कयौं बढी उपचार खर्च बेहोर्नु परिरहेको छ। निजी अस्पतालबाट बिरामीहरू ठगिएका विभिन्न प्रमाणसहित उजुरी गरिए पनि निजी अस्पतालको मनोमानीमाथि अनुगमन गरेर कारबाही गर्न सरकारले चासो देखाएको छैन। आफैले निर्धारण गरेको स्वास्थ्य उपचार र शुल्कको मापदण्ड निजी अस्पतालले पालना नगर्दा समेत मौन बस्ने प्रधानमन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र स्वास्थ्य अधिकारीमाथि अहिले बिरामी र उनीहरूका आफन्तले सरकारसँगै मिलेमतमा स्वास्थ्य क्षेत्रमा लुट मच्चाएको आरोप थोपार्न थालेका छन्। कोरोना सङ्क्रमितहरूको उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक शुल्कको मापदण्ड तोकेर सामान्य बेडका लागि 3,500 रुपियाँ, मध्यमका लागि 7,000 रुपियाँ र गम्भीर उपचारका लागि दैनिक 15,000 रुपियाँ शुल्क लिन निर्देशन दिएकोमा अहिले निजी अस्पतालले दोब्बर भन्दा बढी असुलेको गुनासो छ। निजी अस्पतालहरूले मनपरी शुल्क लिएर महामारीको मारमा परेका बिरामीमाथि खेलवाड गर्ने क्रमले विस्तार पाइरहँदा ठुला अनि प्रतिष्ठित अस्पतालहरूमाथि नै सबैभन्दा बढी गुनासो छ। कोरोना महामारी नियन्त्रण र उपचारमा राज्यका सहयोगी बन्नुपर्ने ठुला अस्पताल मौकामा कमाउनुपर्छ भन्ने योजनासहित सक्रिय रहेको गुनासो आएपछि हामी यसको वास्तविकता बुझ्न केही प्रतिनिधिमूलक अस्पतालमा पुगेका छौँ। हिजो एउटा समय थियो जति बेला सरकारले कोरोना सङ्क्रमण बढिरहँदा निजी अस्पतालहरूलाई आह्वान गर्यो, सबै मिलेर कोरोना रोकथाम गरौँ, सङ्क्रमितहरूको उपचार गरौँ। तर त्यति बेला कुनै पनि निजी अस्पतालले त्यो आह्वानलाई स्वीकार गरेनन् र कोरोना सङ्क्रमित भन्ने बित्तिकै ढोका बन्द गरेर गेट बन्द गरेर भागे। तर अहिले समय परिस्थिति फेरिएको छ। त्यति बेला सरकारले निश्चित शुल्क तोकेर सरकारी शुल्कबाटै निजी अस्पताललाई भुक्तानी दिन्थ्यो। त्यति बेला कुनै पनि अस्पतालहरूले उपचार गर्न मानेनन्। तर यति बेला महँगो शुल्क, बेडको चार्ज पनि सरकारले तोकेभन्दा महँगो शुल्क तोकेर लाखौँ लाख उठाउँदै कोरोना सङ्क्रमितको उपचार गर्न एम्स लगायतका थुप्रै अस्पतालहरू यति बेला तम्सिरहेका छन् र एउटा बिरामीले 5-7 दिन भर्ना भएर उपचार गर्दा लाखौँ लाख पैसा तिर्नु परिरहेको छ। चर्चित र वरिष्ठ विशेषज्ञ डाक्टरहरू भगवान कोइराला, अर्जुन कार्की, भोला रिजाल रहेको मन्डिकाटार स्थित ह्याम्स पटक पटक विवाद र बदनाम बनिरहेको छ। अस्पतालले कोरोना सङ्क्रमितको उपचारका लागि प्रतिदिन जनरल वार्डको 7,000, 2 बेड सेयर गरेर बस्दा 15,000, 3 बेड सेयर गरेर बस्दा 11,000, आइसोलेसन प्राइभेट रुमको 21,000, आइसियु बेडको 22,000, आइसोलेसन डिलक्स रुमको 26,000 र आइसोलेसन स्विट रुमको 50,000 रुपियाँ असुल्दा समेत कुनै कारबाही भएको छैन। दैनिक बेड शुल्क बाहेक डाक्टरको जाँच, नर्स, औषधि, परीक्षण, खानपिन लगायतका अन्य शुल्कले बिरामीको मनोबल खस्काउने गरी मन्जुरीनामा गराइने गरिएको यो अस्पताल विगतमा पिसिआर परीक्षणको सिन्डिकेटमा समेत संलग्न रहँदै आएको थियो। हामी पुग्दा श्वास प्रश्वासमा समस्या भएको भन्दै कोरोना सङ्क्रमित भएकी अस्पतालकै कर्मचारी इमर्जेन्सीमा भेटिन्। चिकित्सकले औषधि मात्रै लेखिदिएर घरमै बस्न भन्दै फर्काएको परिवारले हामीसँग गुनासो गरेपछि पुनः चिकित्सक आएर भर्ना गर्नुपर्छ भन्दै फर्काइएको थियो। आम नागरिकमाथि
चर्को शुल्क असुल्ने ह्याम्सले आफ्नै कर्मचारीमाथि गरेको व्यवहारबारे हामीले गरेको यो स्टिङ अपरेसनको भिडियो हेर्नुहोस्। भोलि आएर चाहिँ ऊ के अरे एक्सरे लिएर अनि ऊ देखाउनु पर्ने। हामीलाई आजसम्म बरु हामीहरूले है सर हजुर त बुझ्नुहुन्छ नि ले के हेर हामीलाई सुगर छ कि हामीहरूको के हजुर आज के हुन्छ भयो ऑक्सीजन लेवल गाड़ी हुन थाल्यो ऑक्सीजन लिएर मेसिन ऑक्सीमीटर मेसिनले देखाउँदै देखाएन एक्ज्याक्ट नदेखाउने रहेछ एक्ज्याक्ट नदेखाउने रहेछ त्यो ऑक्सीमीटरले दुईटा चेन्ज गऱ्यो त्यही देखाउनु यहाँ आज आएको यहाँ त्यो लेभलमै रहेछ घट्न सुरु गरेर औषधिले दिनुभएको यता इमर्जेन्सी यहाँ यसपछि हामी पुग्यौं अन्तर्राष्ट्रिय स्तरको दाबी गर्ने धापासी स्थित अर्को चर्चित अस्पताल ग्रान्डीमा। दिनमै 5-7 जना संक्रमित थपिने यो अस्पतालमा समेत सुविधा अनुसार प्रतिदिन 7,000 देखि 26,500 रुपियाँसम्म बेड चार्ज लिने गरेको छ। यहाँ आइसियू को दैनिक 17,500, भेन्टिलेटरको 26,500 तिर्नु परिरहेको बिरामीको गुनासो छ। यो अस्पतालले सामान्य अवस्थामा भर्ना भएका बिरामीलाई समेत 7,000 देखि 26,000सम्म बेड शुल्क लिएको, त्यसमा चिकित्सक चार्ज, अन्य औषधि लगायतका विभिन्न चार्जमा महँगो शुल्क लिएको आरोप स्वयं भर्ना भएर डिस्चार्ज भएका बिरामीका आफन्तहरूले नै लगाइरहेका छन्। हामी आफन्त संक्रमित भएको बहाना बनाएर ग्वारको स्थित B&B अस्पताल पुग्यौं। यहाँ केहीले बेड नै नभएको भनेर फर्काइएको गुनासो गरे पनि हामीले भने सामान्य बेडमा भर्ना गरेर आइसियू र भेन्टिलेटर सपोर्टको व्यवस्था गर्न सकिने जवाब दिइयो। यो सुनौ। वार्डमा कस्तो बेडमा भन्नु कस्तो हुन्छ त्यसमा भन्नुपर्छ। तपाईँले बेडको डक्टरको सबै नर्सिङहरू कोभिड जोडेर अनि 18,000 चाहिँ 24,000 पर्नुपर्छ। 18 देखि 24, नर्मलमा 18, अलि राम्रो खालको भयो 24। हजुर हजुर नर्मल बेडमा चाहिँ अनि आइसियू सपोर्ट अनि उसको भेन्टिलेटर भयो भने त्यो चाहिँ पछि गयो भने अब आइसियूको त महँगै छ। आइसियूको रुमको मात्रै 20,000 हो, त्यसमा डक्टरको भेन्टिलेटर जोड्यो भने 50 अनि भेन्टिलेटरको सबै गर्दा 50 प्लस फार्मेसीहरू परेन। ल्याब फार्मेसी परेन। ए ल्याब फार्मेसी चार्ज चाहिँ परेन अलग एक्स्ट्रा हो। ए भनेपछि त्यसको छुट्टै फरक छुट्टै पर्यो। टेस्ट गर्नु पर्यो भने त्यसको छुट्टै रेट अनुसार पर्यो। हजुर हजुर। यो अस्पतालमा चर्को शुल्कको गुनासो मात्रै छैन, बिरामीका आफन्तहरू कोभिड र नन कोभिडलाई एकै ठाउँमा राखेर गम्भीर लापरवाही गरिएको गुनासो गरिरहेका छन्। तर B&B माथि पनि सरकारको नियमन र कारबाहीको नजर खासै परेको छैन। ललितपुरको नक्खु स्थित अर्को अन्तर्राष्ट्रिय स्तरको अस्पताल नेपाल मेडिसिटी अस्पतालले समेत कोरोना संक्रमितको उपचारमा चर्को शुल्क लिएको गुनासोको वास्तविकता खोज्ने प्रयास हामीले गरेका छौं। केही घण्टा हामी आफन्तको उपचार बारे बुझ्ने बहाना बनाएर अस्पताल परिसरमा घुम्यौं, जहाँ कोरोना संक्रमित र अन्य बिरामीहरूको ओहोर दोहोर भइरहेको थियो। अस्पताल परिसरमा सरकारी गाडीको समेत आवत बाक्लो देखियो। यो हेरौं।
यसपछि हामी लाग्यौं कोरोना संक्रमितको उपचारका लागि बेड भए नभएको र कति शुल्क लाग्छ भन्ने वास्तविकता बुझ्न। सरकारले निर्धारण गरे भन्दा कयौं बढी शुल्क लाग्ने बारे अस्पतालका कर्मचारीले हामीलाई जानकारी गराए। आइसियु र भेन्टिलेटरमा राखिएका बिरामीले अक्सिजनको समेत छुट्टै शुल्क तिर्नुपर्ने भन्दै हामीलाई गराएको जानकारीको यो स्टिङ अपरेसन हेर्नुहोस्। 29,605 इमर्जेन्सीमा राख्नुहुन्छ होइन, त्यसमा इन्क्लुडिङहरूको बेड चार्ज, डक्टर र नर्सिङ चार्ज गर्नुहुन्छ। यदि अब माथि वार्डहरू खाली छ भने वार्ड चाहिँ हाम्रो ट्विन र सिङ्गल छ होइन, ट्विन बेडको चाहिँ हजुरको एक दिनको चार्ज चाहिँ ट्विनको 17,000 पर्न हुन्छ अनि हजुरको सिङ्गलको 22,000 पर्न हुन्छ। इन्क्लुडिङ हजुरको बेड चार्ज, डक्टर र नर्सिङ चार्ज गर्नुहुन्छ है। अनि आइसियु र भेन्टिलेटर सपोर्टको लागि पर्यो भने अक्सिजन लेभल घटेको छ चार्ज चाहिँ 29,650 रुपियाँ नै पर्न हुन्छ। भेन्टिलेटर चाहिँ हजुरको अलवेज हुन्छ, यदि त्यहाँदेखिको आउनु चलाउनु पऱ्यो भने 10 कम्पलसरी प्लस हुन्छ। अक्सिजन चाहिँ अब हजुर कति लिटर भित्रमा चलिन्छ त्यो अनुसार हजुर अक्सिजनको छुट्टै चार्ज आउँछ। 1 लिटर मात्र हो कि हजुर। यसपछि हामी पुग्यौं थापाथली स्थित नर्भिक अस्पताल। यहाँ समेत बिरामी र आफन्तहरूको आवत बाक्लो थियो। बेड खाली भए पनि महँगो शुल्क तिर्नुपर्ने भएपछि कतिपय संक्रमितलाई आफन्तले अन्य अस्पतालको खोजीमा परिसरबाट निकाल्दै थिए। यो दृश्य र परिवारको गुनासो हेरौं र सुनौं। यसपछि हामी लाग्यौं कोरोना संक्रमितको उपचार शुल्क बारे बुझ्न। अस्पतालका कर्मचारीले सुनाएको यो बेड चार्जको हिसाब सुनौं। त्यसमा भेन्टिलेटर आइसियु दुईटैको भेन्टिलेटर साइड चाहिँ नर्मल चाहिँ छ। आइसियु पछि खाली हुन सक्छ, नर्मल बेडमा चाहिँ ल्याउँदा हुन्छ। यी प्रतिनिधि अस्पतालको वास्तविकता बुझेपछि नै हामी एउटा निष्कर्षमा पुग्यौं। यहाँ कोरोनाको बहानामा लुट धन्दा फस्टाएको छ। निजी अस्पतालले जति नै लुटे पनि राज्य चुपचाप छ। होइन भने निर्धारण गरेको शुल्क भन्दा दोब्बर बढी असुल्ने अस्पतालमाथि किन नियमन र कारबाही हुँदैन? सामान्य बेडकै 7,000 देखि 26,000 सम्म, आइसियु र भेन्टिलेटरमा कोरोना संक्रमित बिरामी राख्दा 17,000 देखि 60,000 सम्म। के सामान्य नागरिकले यति खर्चिलो उपचार बेहोर्न सक्छन्? सामान्य बेडको 3,500, मध्यमका लागि 7,000 रुपियाँ र गम्भीर उपचारका लागि दैनिक 15,000 रुपियाँ शुल्क निर्धारण गर्ने सरकार आफ्नो निर्देशन कार्यान्वयन गराउन लाग्ने कि ठुला र प्रतिष्ठित दाबी गर्ने अस्पताललाई लुट्न छुट दिइरहने? संक्रमित र आफन्तले प्रधानमन्त्री केपी शर्मा ओली, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँगै प्रदेश र स्थानीय सरकारसँग प्रश्न गरिरहेका छन्। सामान्य बेड छैन भन्दै इमर्जेन्सीमा पठाउने अनि फेरि सामान्य बेडबाटै चर्को शुल्क लिने निजी अस्पतालले स्वास्थ्य मन्त्रालयले दिएको निर्देशन नै पालना गर्दैनन्। उपचार भन्दा पनि बिल उठाउनै तम्सने अस्पताल प्रशासनका कारण सामान्य नागरिक बिल सुन्दा नै बेहोस हुनुपर्ने अवस्था छ। तर नियमन गर्ने निकाय तैचु मैचु बस्दा स्वास्थ्यमा समेत यहाँ पहुँच भएका र हुने खानेलाई मात्रै उपचार पाइन्छ भन्ने सन्देश ती निजी अस्पतालले दिइरहेका छन्। अब एकैछिन विश्रामपछि पर्साको वीरगञ्ज स्थित निजी अस्पतालहरूको मनोमानी र लुटबारेको रिपोर्ट सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी निजी अस्पतालको मनोमानी र लुट बारेका सामग्री प्रस्तुत गरिरहेका छौँ। काठमाडौँ उपत्यकामा मात्रै होइन, जिल्ला जिल्लामा निजी अस्पतालले समेत लुट धन्दा मचाइरहेका छन्। हो, त्यस्तै भएको छ वीरगन्जमा पनि। वीरगन्जका निजी अस्पतालको मनोमानी र लुट बारेको यो रिपोर्ट अबका क्रममा। कोरोना संक्रमणको जोखिममा पर्साका निजी अस्पतालहरूले बिरामीहरूको उपचारका नाममा भ्रमलुट गरेको पाइएको छ। वीरगन्जमा सञ्चालित विभिन्न निजी अस्पतालहरूले बिरामीहरूको उपचारको नाममा चर्को शुल्क असुल्ने गरेको फेला परेको छ। कोरोना महामारीमा कमाउ धन्दा चलाएको स्पर्श कोभिड अस्पतालले बिरामीसँग लिएको चर्को शुल्क हेर्दा जो कोही आश्चर्यमा पर्ने गरेका छन्। अनुदानमा पाएको भेन्टिलेटर सहित सञ्चालनमा आएको केही दिन नबित्दै स्पर्श कोभिड अस्पतालले संक्रमितको उपचार गर्दै आएको छ। तर कोरोना संक्रमितको उपचारमा अस्पतालले चर्को शुल्क असुल्दै आएको बिरामीहरूको गुनासो छ। 15 दिन अघि अस्पताल भर्ना भएकी रौतहटकी 65 वर्षीय लालमणि देवीको उपचारको बिलमा 2 दिनको आइसियु चार्ज 30,000, एसडियु रुम 12 दिनको प्रतिदिन 7,500 का दरले 90,000, आइसियु आइसोलेसन भिजिटको 5,000, एचडियु आइसोलेसन भिजिटको 24,000 उल्लेख छ। अन्य सहित सोही बिलमा परिणाममा 3 लेखिएको प्रति अक्सिजनको 5,000 का दरले 15,000 लेखिनु पर्नेमा 6,500 लेखेर 65,000 सम्म असुलेको छ। सास के जैसे कि हमरा कोरोना हो गए, लेके वहाँ से रौटहट से लेके आए लोग फोन करे तो एथी में वैदा में ले गई आईसीयू में कहलक रखी थे। आईसीयू इजन खाली ना रहे तो इजन से भेज दिलक ई हॉस्पिटल में, स्पर्श हॉस्पिटल में लेके आई नी। ओकरा बाद में कहता जे अपने के सास के सीरियस बा, ठीक बा। ओकरा बाद में आईसीयू में रख दिलक। आईसीयू में रखलक तो कहता जे 1 दिन के 15,000 चार्ज बाटे। ठीक बा, हमारे पेशेंट सीरियस बा तो अपने आईसीयू में रखी तो रखलन। तब बोलो 1 दिन के 15,000 बेड चार्ज, ओकरा बाद में डॉक्टर के अलग से चार्ज, ऑक्सीजन के अलग से चार्ज, टोटल करके 20,000 रोज के। ओकरा बाद में तो ठीक बा 3 दिन में रखलन। ओकरा बाद में आईसीयू में से 3 दिन के बाद निकाल के नीचे शिफ्ट कैलन। नीचे शिफ्ट कैलन तो हमारे पेशेंट नॉर्मल हो गए तो हम कहनी जे अब नॉर्मल हो गए तो डिस्चार्ज करी। ओकरा बाद में रोज पेमेंट चाहिए काउंटर पर। अस्पतालले विभिन्न शीर्षकमा गरी 3,14,687 रुपियाँ बिरामीसँग लिएको देखिन्छ। सासू बिरामी परेर उपचारार्थ वीरगन्ज स्थित नारायणी वैद्य अस्पतालमा लगेको, तर त्यहाँ आइसियुमा बेड खाली नभएर स्पर्श लैजाँदा बिरामी सिरियस भएको जनाउँदै प्रत्येक दिन 20,000 लाग्ने भनी जवाब अस्पतालले दिएको बिरामीकी बुहारीले बताइन्। 12 दिन पश्चात बिरामीलाई सहज भएको र डिस्चार्ज गर्न अनुरोध गर्दा पीसीआर चेक गरे पश्चात मात्र डिस्चार्ज गर्न मिल्ने जनाउँदै पीसीआरको बहानामा थप 2 दिन अस्पतालमै राखेको आफन्तको गुनासो छ। अस्पतालको बिल बाहेक औषधिका लागि मात्र 65,000 अलग खर्च भएको छ। अस्पतालमा भर्ना हुँदा पटक पटक गरी 2,08,000 जम्मा गरेको आफन्तले बताए। जब हम 2 दिन पहले से कहनी जे डिस्चार्ज कर दी तो वो ना कैलक लोग, बोले जाई कोविड के जांच करा के लिए। कोविड के जांच करा के लिए नहीं तो फिर भी हम कहनी जे डिस्चार्ज कर दी, हमारे पेशेंट नॉर्मल हो गई बाटे। हम कहाँ से इतना पैसा लगाम जब हमारे पेशेंट नॉर्मल हो गई बा। तो ओकरा बाद में का कैलक लोग जे यार काल डिस्चार्ज कैनी, बिल बना के दे दिलक लोग। 53,000 रुपया हमरा से ज़्यादा ले लेलक। हम बिल ना देखनी, घरे लिए नहीं। ओकरा बाद में का बोल जे आज हमने के हिसाब कोई नहीं है तो उनमें से 53,000 रुपया ज़्यादा बा। तो ये बिल अपने के कंप्यूटर से काटल की पेन से हाथे बना के दिलक लोग। हमरा से कहलक लोग जे 3,06,687 रुपया के बिल है 14 दिन के। दावा के अलग बाटे 65,000 दावा के अलग लेलक लोग।
ओकरा बाद में जब बिल बनल जोड़ाइल ह तो कंडीशन जे ई त एमे त 53,000 ज़्यादा रुपया ले ले बालो। आज जाके हमर भतीजा खोजलक ह तब जाके रिटर्न कैलक ह। डिस्चार्ज पछि अस्पतालको सबै बिल पुनः जोड्दा उल्लेखित रकममा 53,500 बढी देखिन्छ। बढी रकम असुलेका बारेमा अस्पताल प्रशासनसँग बुझ्दा पहिला आलटाल गरे पनि विवाद पश्चात अस्पतालले बढी रकम फिर्ता गरेको छ। त्यस्तै कोरोना संक्रमण पुष्टि भएपछि सर्लाहीकी 65 वर्षीय महिलालाई 27 वैशाखमा वीरगञ्जको प्रभु हस्पिटलमा भर्ना भइन्। 8 दिन अस्पतालमा बसेको उनको बिल 2,01,450 रुपियाँ आयो, जसमा अक्सिजनको मात्रै 1,01,000 रुपियाँ छ। अस्पतालले बिरामीसँग 1,96,700 रुपियाँ लियो भने बाँकी छुट दियो। वीरगञ्ज महानगरपालिकाले विज्ञप्ति नै जारी गरेर बिरामीलाई सेवा सुविधाको नाममा ठग्ने अस्पताललाई कारबाही गर्ने जनाएको छ। बढी रकम असुलेका विषयमा महिला अधिकार कर्मीहरूले पनि चासो दिएका छन्। सुरुमा मान्छे अलि राम्रो अलि हुने खाने जुन छन् त्यो पहिले निजी अस्पतालतिर नै जान्छन्, किनभने उनीहरूलाई थाहा छ सरकारीमा चाहिँ राजनीतिकरण अव्यवस्था लथालिङ्गको अवस्था छ। निजी अस्पतालमा गयो भने राम्रो हुन्छ भनेर जान्छन्, तर उनीहरूले पनि जति सुविधा दिनुपर्ने हो त्यो सुविधा चाहिँ दिइरहेका छैनन्। र यसमा चाहिँ भयभरिको चार्जेसहरू लगाएर ब्रह्मलुट चाहिँ मचाएकै हुन्। उनीहरूसँग पनि जुन स्किल चाहिएको छ, जस्तो किसिमको डाक्टर स्पेसलिस्टहरू चाहिएको छ, त्यो उनीहरूसँग पनि छैन। र साधारण जुन सबैको उपचार गर्ने डाक्टरहरू मात्रै छन्, स्पेसलाइज छैनन्, उनीहरूलाई पनि ट्रेनिङ छैन। यो सबैमा कहीँ न कहीँ सरकार पनि दोषी छ र निजी अस्पतालले त एउटा मौका पाएका छन्, मौका छोपेका छन् र ब्रह्मलुट पक्कै पनि त्यहाँ मचेको छ। यसको लागि सरकारले समयमै आफ्नो यदि कुनै किसिमको व्यवस्था गर्दैन, यदि कन्ट्रोल गर्दैन भने आगामी दिनमा अझ पनि भयानक स्थिति हुने देखिन्छ। यसमा हामी सबै नागरिक समाज, राजनीतिक कर्मी सबैजना मिलेर, सबै जनता मिलेर यसको लागि आवाज उठाउन जरुरी छ र यो व्यवस्थालाई चाँडोभन्दा चाँडो कन्ट्रोलमा ल्याउन मद्दत गर्न जरुरी छ। कोरोना महामारीमा बिरामीको सेवा भन्दा पनि निजी अस्पतालहरूले आफन्त तर्साउने गरी बिल बनाउने गरेको पाइएको छ। वीरगञ्जमा कोरोना संक्रमितको उपचारका नाममा वीरगञ्जका निजी अस्पतालले ब्रह्मलुट मचाइरहेका छन्। विगत केही दिनदेखि क्रमशः रूपमा वीरगञ्जका निजी अस्पतालहरूको पोल खुल्दै गएको छ। वीरगञ्जका निजी अस्पतालले कोरोना संक्रमितको उपचारमा अनियमितता गर्दा पनि स्थानीय सरोकारवालाहरू मौन बसिरहँदा थप कोरोना संक्रमितका परिवार पीडित बनेका छन्। वीरगञ्जबाट क्यामेरामा राजु बैठाको साथमा जितेन्द्र शाह, वीरगञ्ज। हो, यहाँ कारबाही गर्ने निकाय विज्ञप्ति निकाल्दै पन्छिन खोज्छन्, तर जनता सधैँ लुटिरहँदा समेत मौन बसिरहन्छन्। निजी अस्पतालले दिँदै आएको शास्ति र उनीहरूले गर्दै आएको मनोबारीबारे हामी निरन्तर फलोअप गरिरहनेछौँ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।